मानव अधिकार तथा शान्ति समाजले कर्मयोगी बद्री पहाडी समाजसेवा पुरस्कार 2078 विनोद पहाडीलाई प्रदान गरेको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भमा बुटोलमा एक कार्यक्रमका बीच उहाँलाई 1,10,000 रुपियाँ पुरस्कार राशि, दोसल्ला र सम्मानपत्र सहित पुरस्कृत गरिएको हो। पहाडीलाई लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचन, मानवाधिकारवादी नेता कृष्ण पहाडी, केन्द्रीय सभापति गोविन्द खनाल लगायतले सम्मान प्रदान गर्नुभयो। उक्त अवसरमा बोल्दै प्रदेश प्रमुख अमिक शेरचनले देशको प्रमुख समस्या भ्रष्टाचार भएकाले त्यसको नियन्त्रण साझा एजेन्डा बन्नुपर्ने बताउनुभयो। उहाँले शान्ति स्थापनाले मात्रै मुलुकमा समृद्धि हुन सक्ने र त्यस्तो समाजमा भ्रष्टाचार न्यून हुनुपर्ने बताउनुभयो। स्थायित्व बिनाको विकास समृद्धि कल्पना मात्रै हो। त्यसैले शान्ति यति ठुलो आयाम त्यो शान्ति भित्र यति ठुलो आयाम बोकेको छ। सबै कुराको अन्तपछि मात्रै शान्ति बल्ल यथार्थमा शान्ति हुन्छ। मानव अधिकार हो, मानव अधिकारको यति ठुलो परिभाषा छ। नेपालको चाहिँ सन्दर्भमा जति हामीले परिवर्तनका कुराहरू ल्यायौँ, राजनीतिक परिवर्तनहरू भयो केही, तर त्यसको पनि ठोस रूपमा स्थायित्व छैन। अघि पहाडीजी भनेको भनाइसँग म सहमत छु, एकदम सहमत छु। सम्मान अर्पण कार्यक्रममा मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले मुलुकमा भएको विभेद अन्त्य बिना लोकतन्त्र समुन्नत हुन नसक्ने बताउनुभयो। उहाँले शान्ति समाजले सम्मान गरेको व्यक्ति पिँधमा पारिएको समुदायबाट भएको उल्लेख गर्दै समाज रूपान्तरण हुन नसकेको बताउनुभयो। यो समाजमा संकीर्णतावाद र जडसूत्रवाद यदि प्रबल छ, कहिलेकाहीँ त्यो निर्णायक हुने हुँदाखेरि चाहिँ परिवर्तनहरू उल्टिन सक्ने खतराहरू पनि हुन सक्छ। त्यसले सामाजिक समानता जागरण अभियान भनेर शान्ति समाजले 2053 सालको चाहिँ देशव्यापी नाट्य यात्रा लिएर गाउँ गाउँमा जाने प्रयत्न गर्यो। हामीलाई प्रश्न गरे कतिपय साथीहरूले, यही आन्दोलनका साथीहरूले, दलित अधिकार भनेको मानव अधिकार हुन्छ र भन्ने कुरा गर्नुभयो। दलित अधिकार भनेकै मानव अधिकार हो, महिला अधिकार भनेकै मानव अधिकार हो। आज विनोद पहाडीज्यूलाई पुरस्कृत गर्दाखेरि अघि जुन साथीले पढेर सुनाउनु भयो हाम्रो यो प्रमाणपत्र अथवा निर्णय पत्र भनौँ यो सम्मान पत्रमा, कि 3 दशकभन्दा लामो समयदेखि मानव अधिकार / सामाजिक न्यायको क्षेत्रमा गर्नुभएको उल्लेखनीय योगदानका लागि उहाँलाई यो पुरस्कार प्रदान गरिएको यो मानव अधिकार संस्था हो। पुरस्कृत भएपछि बोल्दै पहाडीले यो पुरस्कार सिङ्गो दलित आन्दोलनप्रतिको सम्मान भएको बताउनुभयो। उहाँले आफूले यो पुरस्कारको रकम निजी काममा खर्च नगर्ने भन्दै पुरस्कार अक्षय कोष स्थापनाका लागि प्रयोग गर्ने घोषणा गर्नुभयो। दर्जनौ पटक प्रहरी हिरासत र जेल पनि गएको छ, तर यो पुरस्कारका लागि होइन, मानवीय मुक्तिका लागि र उत्पीडित जनताका मुक्तिका लागि मैले काम गरेको हो र त्यो कामको थोरै धेरै मूल्याङ्कन भएको छ। त्यसका लागि म शान्ति समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पुरस्कार राशि कति छ भन्ने कुरा भन्दा पनि यो पुरस्कारले मलाई ठुलो भारी बोकाएको छ भन्ने मैले महसुस गरेको छु। दुरो कर्तव्यको भारी ममाथि जिम्मेवारी दिएको छ भन्ने मैले महसुस गरेको छु। त यो पुरस्कारले अरू थुप्रै नेपालको अधिकारबाट वञ्चित दाजुभाइ दिदीबहिनीहरूलाई आन्दोलनमा प्रेरित गर्नका लागि थप सशक्त ढङ्गले लाग्नलाई मलाई अझ बढी हौसला यसले प्रदान गरेको छ भन्ने चाहिँ मलाई महसुस भएको छ। कार्यक्रममा मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सभापति गोविन्द खनालले शान्ति समाजले कर्मयोगी बद्री पहाडी समाज सेवा पुरस्कार समाजमा विशिष्ट योगदान पुर्याएका व्यक्तिलाई गर्ने गरिएको बताउनुभयो। योगदानको उच्च मूल्याङ्कन गर्दै यो विनोद पहाडीलाई व्यक्तिगत रूपमा दिएको पुरस्कार होइन। हामीले के आग्रह गर्न चाहन्छौँ भन्दा यो समाजमा विभेदमा रहनुभएका हरेक दलित बस्तीबाट उदाउँदै गरेका नक्षत्रहरूको लागि दिएको पुरस्कार हो। हरेक विभेदमा पर्नुभएका व्यक्तिहरूको आत्मसम्मानको लागि, ऊर्जा प्राप्त गर्नका लागि हामीले चाहिँ यो पुरस्कार व्यवस्था गरेका हौँ, विरोध पार्टीलाई छनौट गरेका हौँ। हामीले प्रतिबद्धता जाहेर गर्नका लागि जो सामाजिक आन्दोलनमा लाग्नुभएको छ, जो विभेदको आन्दोलनमा लाग्नुभएको छ, जो न्यायको आन्दोलनमा लाग्नुभएको छ, त्यो आन्दोलनमा मानव अधिकार तथा शान्ति समाज सदैव सँगै छ। हामी सहकार्य गर्छौँ, हाम्रो आन्दोलन एउटै आन्दोलन हो, हाम्रो साझा आन्दोलन हो भन्ने प्रतिबद्धता जाहेर गर्नका लागि यो हाम्रो पुरस्कार स्थापना गरिएको हो। यो पुरस्कार यो छनौट गरिएको उहाँलाई छनौट गरिएको म आग्रह गर्न चाहन्छु। हरेक दलित आन्दोलनमा मानव अधिकार शान्ति समाज साथ छ, हामी सँगै छौँ। यो पुरस्कारले यो स्थापित गरोस् र यो सन्देश प्रवाह गरोस्,
संविधान सभा सदस्य समेत रहनु भएका अधिकारकर्मी एवं संचारकर्मी पहाडीले तीन दशकदेखि सामाजिक न्यायको क्षेत्रमा गर्नुभएको योगदानको कदर गर्दै समाजले पुरस्कृत गरेको हो। अर्पण कार्यक्रममा तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँड, वरिष्ठ पत्रकार डाक्टर बालकृष्ण चापागाई, शान्ति समाजका सल्लाहकार उत्तम पुडासैनी, वरिष्ठ उपसभापति सुशील बस्नेत, महासचिव रामकृष्ण बराल, पत्रकार महासङ्घ रूपन्देहीका सभापति रामराज पोखरेल, अधिकारकर्मी रिमा बिसी, रूपन्देही शाखा सभापति खिमप्रसाद भट्टराई कृष्ण लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गर्नुभएको थियो।